जय मसीह सबैलाई। कन्स्ट्रक्ट निर्माण गरौँ भन्ने सिरिजलाई हामीले चौथो हप्तामा लिएर आएको छौँ र आजको हाम्रो टपिक के छ भनेदेखि बुद्धिले घर निर्माण गर्छ। भन्नुहोस् त, बुद्धिले घर निर्माण गर्छ। घर चाहिँ केले निर्माण गर्छ अरे? बुद्धिले। अनि हामीले फेरि भजन सङ्ग्रह 127 मा गएर हेऱ्यो भने घर कसले बनाउँछ अरे? परमेश्वरले। अनि यहाँ चाहिँ फेरि बुद्धिले भनेको छ। के बुझेन त है? के भनेको होला? बुद्धिले घर निर्माण गर्छ भनेको छ। फेरि भजन सङ्ग्रह 127 मा गएर हेऱ्यो भने त्यहाँ भनेको छ परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम के हुन्छ अरे? व्यर्थै हुन्छ भनेको छ। त घर त परमेश्वरले बनाउनु हुन्छ। अनि तपाईँले पहिलो कोरिन्थी 1:30 मा गएर पाउलले भनेको कुरालाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले हाम्रो जीवनको स्रोत चाहिँ येशू ख्रीष्टलाई बनाउनु भएको छ। अनि येशू ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ भनेर त्यहाँ भनेको छ। येशू ख्रीष्ट नै हाम्रो तपाईँ र मेरो बुद्धि। अनि घर चाहिँ कसले बनाउँछ? येशू प्रभुले बनाउनुहुन्छ। बुद्धि भन्ने बित्तिकै प्रभुले बनाउनुहुन्छ। बुद्धिले घर निर्माण गर्छ। आज हामी हितोपदेश 9 लाई पनि हेर्नेछौँ। 9 देखि 12 लाई हेर्नेछौँ। अनि सुरुमा नै 1 पदमा हेऱ्यो भने बुद्धिले उसको घर बनाएको छ, उनले यसको 7वटा खामोहरू स्थापित गरिन् भनेको छ। बुद्धिले चाहिँ के बनाएको छ अरे? घर बनाएको छ र उनले यसको 7वटा खामोहरू स्थापित गरिन् भन्छ। बुद्धिको चाहिँ 7वटा खामोहरू, खम्बाहरू हुन्छ। 7वटा खम्बाहरू। आज हामी 7वटा खम्बाको बारेमा हेर्नेछौँ। पिलर्स, अघि खम्बा भन्छ, नेपालीमा खम्बा पनि भन्छ अनि खामो पनि भन्छ। कतिवटा ठाउँमा खामो भन्ने शब्द चलाएको छ। र 9 देखि 12 लाई म पढ्नेछु। बुद्धिमानलाई अर्ती दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। किनभने मोहद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि तँ दीर्घायु हुनेछस्। तँ बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। तँ गिल्ला गर्ने व्यक्ति भइस् भने तैले मात्र नोक्सान बेर्नु पर्नेछ। एकदमै गम्भीर कुरा छ है। गम्भीर कुरा छ। हितोपदेशले हामीलाई धेरै ज्ञान र बुद्धिको कुरामा अगुवाई गर्छ। अघि धेरै ज्ञान र बुद्धिको कुरा सोलोमन राजाले लेख्नु भएको यो जुन चाहिँ बुद्धिका कुराहरू छ, ज्ञानका कुराहरू छ, हितोपदेश। अनि यो चाहिँ तपाईँ र मेरो लागि 31वटा हितोपदेशको अध्यायहरू छ। अनि 31 भन्नुको मतलब महिनाभरि नै हाम्रो लागि चाहिने खोराक चाहिँ त्यहाँ छ। एक दिनमा एक च्याप्टर हामीले पढ्यो भने पनि हामीले धेरै कुराहरू सिक्छौँ। र पहिलो राजा 3:7 देखि 12 मा हामी पढ्नेछौँ। अनि त्यहाँनिर चाहिँ के भनेको छ भने सोलोमन राजा 21 वर्षको उमेरमा राजा हुनु पर्यो है। अनि एकदमै जवान अवस्थामा राजा हुनु पर्दाखेरि बाबुको अब ठाउँलाई लिनुपर्ने। अनि त्यतिखेर उसलाई धेरै सोच विचारमा धेरै कुराहरू आयो र सोलोमन राजाले परमेश्वरसँग के माग्यो भन्दाखेरि बुद्धि मागेको कुरा छ। बुद्धि है। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास, यहाँ तपाईँले चुन्नु भएको तपाईँको प्रजाको बिचमा छु जो असङ्ख्य र अनगिन्ती छ। यसै कारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्। किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसै कारण परमेश्वरले तिनलाई भन्नुभयो,
तैले यो कुरा मागेकोले र तैले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको तर ठिकसित न्यायको निदो गर्नलाई बुद्धि मागेको कारणले तैले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि त जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। आमेन। परमेश्वर पनि एकदमै खुसी हुनुभयो अघि सोलोमन राजाले मागेको जुन माग सोलोमन राजाले परमेश्वरको अघि राखे नि, त्यो माग चाहिँ के थियो भन्दाखेरि बुद्धि चाहिन्छ मलाई, किन म राजा भएर राज गर्नुपर्छ। तपाईँको प्रजाहरू अनगिन्ती छ, असङ्ख्य छ, उनीहरूको बिचमा मैले अब कसरी नेतृत्व गर्ने, कसरी अगुवाई गर्ने, लिड गर्ने, मलाई बुद्धि चाहिन्छ। तपाईँले बुद्धि माग्नु भएको छ परमेश्वरसँग। बुद्धि दुई प्रकारको छ। एउटा चाहिँ सेकुलर विजडम भन्छ, त्यो चाहिँ सेकुलर भनेको संसारबाट आउने संसारिक विजडम, जो हामीले किताबहरू पढेर हामीले बाहिर गएर हामीले एजुकेसनबाट हामीले पाउँछौँ, अघि हामीले पढेको अध्ययन गरेको कुराहरूबाट आउँछ बुद्धि। अर्को चाहिँ माथिबाट आउँछ। तपाईँलाई कुन चाहिँ बुद्धि चाहिन्छ? माथिबाट आएको। कतिले भन्छ मलाई दुइटै चाहिन्छ। हामीलाई दुइटै चाहिन्छ है, चाहिँदैन? दुइटै चाहिन्छ। किनभने संसारमा छ कतिवटा संसारको नियमहरू पनि थाहा हुनु पर्यो, त्यसको ज्ञान बुद्धि पनि हामीलाई थाहा हुनु पर्यो है। अब संसारको ज्ञान भन्दाखेरि अब एउटा उदाहरणको रूपमा करेन्टलाई छुनुहुन्छ। यदि तपाईँलाई बुद्धि छैन, अब त्यसको बारेमा ज्ञान छैन भने तपाईँले ज्याममै पक्रियो भने के हुन्छ? तपाईँ स्वाहा हुन्छ। बुझ्नुहुँदैछ? हामीलाई संसारिक ज्ञान बुद्धि पनि चाहिन्छ, तर त्योभन्दा पनि अझै बेसी चाहिँ हामीलाई परमेश्वरको ज्ञान र बुद्धि हामीलाई चाहिन्छ। आमेन। हाम्रो घर निर्माण गर्ने कुरामा चाहिँ परमेश्वरको ज्ञान र बुद्धि हामीलाई चाहिन्छ। परमेश्वरको ज्ञान र बुद्धि चाहिन्छ। ल, थ्याङ्क यू। अनि घर चाहिँ हामीले संसारको ज्ञान र बुद्धि प्रयोग गरेर बनायो भनेदेखि के हुन्छ? त्यो घर लामो समयसम्म जानु सक्दैन। किनभने संसारले चाहिँ संसारको बुद्धिमा चाहिँ छल कपटहरू पनि हुन्छ। त्यहाँ अहिले हामी हेर्छौँ कसरी छल कपट हुन्छ भनेर। र घरमा एक खामो हुनुपर्छ। हामी, तपाईँ र म चाहिँ घरको एउटा खामो हुनुपर्छ, बाबु र आमा। अनि छोराछोरी पनि पछि बढ्दै गएपछि त्यो घरको खामो बनिँदै जानुपर्छ। अब खामो बलियो छैन भने के हुन्छ? घर भत्किन्छ। घरले माथिको त्यो छतको वजनलाई लिन सक्छ? सक्दैन। त्यसैले बुद्धि, पिलर्सले चाहिँ बुद्धिलाई देखाउँछ। पिलर्स, खामो भन्ने बित्तिकै एउटा बुद्धि भन्ने कुरालाई बताउँछ। खामोहरूले बुद्धिको प्रतिनिधित्व गर्दछ। पिलर्स रिप्रेजेन्ट विजडम। अनि खम्बाले चाहिँ, खामो भन्दा खम्बाले चाहिँ कुन कुरालाई प्रतिनिधित्व गर्छ अरे? बुद्धिलाई। भन्नुहोस् न, बुद्धिलाई। अनि बुद्धि चाहिँ हाम्रो जीवनमा हुनै पर्छ, भएन भनेदेखि दुःख पाउँछ। खामोले के गर्छ भन्दाखेरि बलियो गरी संरचनालाई समर्थन गर्छ भनेको चाहिँ हाम्रो घरको स्ट्रक्चरलाई चाहिँ बलियो गरी त्यसले के गर्छ? समर्थन गर्छ, सपोर्ट गर्छ। खम्बा छैन भने के हुन्छ? कतिपल्ट हामीले यो खम्बाहरू, पिलर्सहरू छ नि, पिलर्समा दुलो बनाउनु दिँदैन, ड्रिल गर्नु दिँदैन मालिकले, घरको मालिकले। किन भन्नु त? त्यसले चाहिँ माथिको वेटलाई थामेको हुन्छ। त्यसले गर्दा पिलरलाई नछुनु भन्छ। बुझ्नु हुँदैछ? एकदमै खामोलाई हामीले टच गर्नु हुँदैन। कसरी एक भवन निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ खामोले बताउँछ। अनि खामो बलियो छ भनेदेखि, खम्बा बलियो लगाएको छ भनेदेखि चाहिँ हामीले घर पनि बलियो बनाउन सकिन्छ।
यदि खामोहरू गलत ठाउँमा लगायो भने भवन भत्किन्छ। खामोहरू गलत ठाउँमा लगाएछ भने के हुन्छ? खामो लगाउँदाखेरि, खम्बा लगाउँदाखेरि त्यो बनाउने इन्जिनियरले, सिभिल इन्जिनियरले, घर बनाउने इन्जिनियरले पुरा मेजरमेन्टको साथमा उनीहरूले लगाउनु पर्छ। ठिक ठाउँमा लगाउनु पर्छ, नत्र भने माथिको वेट त्यो खामोले बराबर, त्यो खामो जुन खम्बाहरू लगाउँछ घर बनाउँदा त्यो खम्बाले इक्वली बराबर त्यो वेट, वजनलाई थाम्नु पर्छ। एउटा खामोमा मात्रै ज्यादा वेट दियो भने हुन्छ? हुँदैन। त्यसै घर भत्किने डर हुन्छ। त्यसले गर्दा खामो गलत ठाउँमा लगायो भने भवन भत्किने छ। यदि खामोहरू सही ठाउँमा लगायो भने वजन वितरण गरिन्छ र भवन खडा हुन्छ भन्दैछ। बुझ्नु हुँदैछ? खम्बाहरू चाहिँ सही ठाउँमा छ भनेदेखि, ठिक ठाउँमा लगाएको छ भनेदेखि त्यसले धेरै वेटहरू डिस्ट्रिब्युट गर्न सक्छ, वितरण गर्न सक्छ अनि भवन खडा हुन सक्छ। र आज हामी 7वटा पिलर्सको बारेमा हेर्नेछौँ। बुद्धिको 7वटा पिलर्स छ। अनि पहिला बुद्धि के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। बुद्धिको अर्थ के हो भन्ने कुरा। यो बुद्धि भन्ने शब्द, विजडम भन्ने शब्द चाहिँ ग्रिकबाट निकालेको शब्द हो। सोफिया भन्ने शब्दबाट आएको हो। अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि फराकिलो र बुद्धिको पूर्ण भन्छ। ब्रोड एन्ड फुल अफ इन्टेलिजेन्स। सिकाइ र अनुभवद्वारा विकसित हुने कुरा। बुद्धि चाहिँ सिकाइ र अनुभवद्वारा विकसित हुन्छ। विज्ञान र शिक्षा, साइन्स एन्ड लर्निङ, दर्शन र सपनाहरू पढ्नु सक्ने, कौशल र विवेक, स्किल एन्ड डिस्क्रेसन, सर्वोच्च बुद्धि, सुप्रिम इन्टेलिजेन्स। यो बुद्धिको त्यसरी व्याख्या गरेको छ संसारले। यो चाहिँ संसारिक। तर बाइबलले अघि के भने? पहिलो कोरिन्थी 1:30 बुद्धि चाहिँ येशू हुनुहुन्छ। आमेन। येशू हुनुहुन्छ। हामीले जे पनि गर्छौँ हामीलाई परमेश्वरको बुद्धि चाहिन्छ, परमेश्वरको अगुवाई चाहिन्छ। परमेश्वरले हामीलाई अगुवाई गर्नु भएन र परमेश्वरको बुद्धि र ज्ञान हामीले त्यहाँ त्यो कुरामा हामीले लगाएनौँ भनेदेखि त्यो जुन कुरालाई हामीले निर्माण गर्न लागेछौँ त्यो भत्किनु सक्छ। परिवार, उदाहरणको रूपमा परिवारमा हामीले येशू ख्रीष्टलाई हामीले प्राथमिकता बनाएनौँ भने, प्रायोरिटी दिएनौँ भने, पहिलो स्थान परमेश्वरलाई दिएन भनेदेखि परिवार भत्किन्छ। परिवार भत्किनुको कारण नै त्यही हो। जब उनीहरूले आफैमाथि भर पर्छ अनि परिवार चाहिँ म आफै बनाउँछु भन्ने प्रकारले जान्छ नि, हामी बनाउनुपर्छ, भविष्य हाम्रो हो, भविष्य हामी बनाउनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ के हुन्छ? लामो समयसम्म जानु सक्दैन। किनभने उनीहरूले परमेश्वरलाई पहिलो स्थान नदिएको कारण। अनि घर निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा हामीले हाम्रो परिवारलाई नै येशू ख्रीष्टमा हामीले के गर्नुपर्छ? जोड्नुपर्छ। हर समय हामीले परमेश्वरको अगुवाईमा हामी हिँड्नुपर्छ। परमेश्वरको ज्ञान र बुद्धि हामीलाई चाहिन्छ। बुद्धि ठुलो छ। बुद्धि भन्ने कुरा एकदमै ठुलो हो। विजडम इज लार्ज। यो एक महल हो, सानो घर होइन। बुद्धि महल हो, प्यालेस। अनि यो साधारण स्थान पनि होइन। जब तपाईँ आफ्नो बुद्धि बढाउनुहुन्छ तपाईँले आफ्नो घर विस्तार गर्नुहुन्छ। बुद्धि जब बढ्दै जान्छ, परमेश्वरको ज्ञान र बुद्धिमा तपाईँ बढ्दै जानुहुन्छ, तपाईँले आफ्नो घरलाई बढाउनुहुन्छ, विस्तार गर्नुहुन्छ। अब परमेश्वरको बुद्धिमा बढ्नु भने कसरी बढ्नु? कसरी बढ्नु? हितोपदेश 1:7 भन्छ परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। त्यहाँनिर ज्ञानको सुरुवात भनेर लगाएको छ, तर हाम्रो इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ विजडमै भनेको छ। द फियर अफ द लर्ड इज द बिगिनिङ अफ द विजडम भनेको छ। बिगिनिङ अफ द नलेज भनेको छैन। बिगिनिङ अफ द विजडम भनेको चाहिँ बुद्धिको सुरुवात हो भनेर। पुरानो ट्रान्सलेसनले चाहिँ बुद्धि नै चलाएको छ त्यहाँ शब्द। अहिले नयाँ ट्रान्सलेसनले चाहिँ ज्ञान भन्ने शब्द चलाएको छ। र ज्ञान र बुद्धि एउटै जस्तो सुनिन्छ, बुझिन्छ। बुझ्नु हुँदैछ? यदि तपाईँ बुद्धिमानी व्यक्ति बन्नु चाहनुहुन्छ भने तपाईँले पुरा डिग्री हासिल गरेर डक्टरेट पढ्नुपर्छ भनेर भनेको छ। कति डक्टरेट पढ्नेहरूको पनि बुद्धि हुँदैन।
मेरो एउटा साथी छ, साइन्टिस्ट हो, वैज्ञानिक हो, तर कोही बेला मलाई फोन गरेर सोध्छ के गर्नुपर्ने यस्तो भनेर, मेरो यस्तो भइरहेको छ, के गर्नुपर्ने, तँ पास्टर हो, मलाई अलिकति ज्ञान देन, बुद्धि देन भन्छ। अनि धेरै पढ्ने मान्छे चाहिँ ज्ञानी बुद्धि हुन्छ भनेर चाहिँ संसारले मात्रै सोचेको छ त्यसरी। तर ज्ञानी बुद्धिजीवी व्यक्तिहरू चाहिँ त्यो हो जो चाहिँ परमेश्वरको भयमा हिँड्छ। आमेन। परमेश्वरको भयमा, परमेश्वरको आज्ञालाई पालन गर्दै हिँड्ने व्यक्तिहरू चाहिँ बुद्धिजीवी व्यक्ति हो। अनि त्यो व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो जीवनको सल्लाहकार बनाउनु पर्छ। सल्लाहकार, किनभने उनीहरू परमेश्वरको अगुवाईमा हिँड्छ, परमेश्वरको ज्ञान र बुद्धिमा हिँड्छ, परमेश्वरको भयमा हिँड्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो जीवनको एडभाइजर, हामीले एडभाइजरको रूपमा, मेन्टरको रूपमा हामीले हेर्नुपर्छ। यदि तपाईँले कुनै कुरा गर्न लाग्नु भएको छ भने तपाईँले संसारको मान्छेबाट तपाईँले बुद्धि र ज्ञानको कुरा सल्लाह लिँदैछ भने त्यो गलत हो। गलत स्रोतबाट तपाईँले त्यो कुराहरू लिँदैछ अनि त्यसले चाहिँ पछि गएर आफूलाई नोक्सानी पुर्याउन सक्छ, नोक्सान बनाउन सक्छ। हामी होसियार हुनुपर्छ। कसबाट हामीले बुद्धि लिँदैछौँ, कसबाट हामीले सल्लाह लिँदैछौँ, हामी होसियार हुनुपर्छ। हामीले सही व्यक्तिबाट लिनुपर्छ। सबैभन्दा सही व्यक्ति चाहिँ परमेश्वर हो। अनि परमेश्वरले पनि उहाँको प्रियजनहरूलाई, उहाँको सेवकहरूलाई एउटा ठाउँ दिएको छ जहाँ हामी बुद्धि अथवा सल्लाह लिनका लागि हामी जान सक्छौँ। मण्डलीले विशेष गरी सल्लाह पास्टर्सबाट लिन्छ, अगुवाबाट लिन्छ। बुझ्नुहुँदैछ? अनि कतिपल्ट मण्डलीले अगुवाबाट सल्लाह लिँदैन अनि उनीहरूले अरू कुराहरूबाट सल्लाह लिन्छ अनि त्यो खरानीको डल्ला हुन्छ। अनि खरानीको डल्ला भएन, पास्टर बाबु यो त मैले सुनको डल्ला भनेर किनेको खरानीको डल्ला रहेछ, प्रार्थना गरिदिनुहोस् न। लास्टमा त फेरि प्रार्थना गरिदिनुहोस् न भन्नु चाहिँ कस कहाँ आउँदो रहेछ? पास्टरै चाहिन्छ। प्रार्थना गरिदिनुहोस् न, म त यस्तो भयो, डरलाग्दो समस्यामा परेँ कि पास्टर बाबु, के गर्नु, भुल भयो, मैले तपाईँलाई नसोधिकन मैले यो कुरा गरेँ। लास्टमा त पास्टरै चाहिन्छ, फेरि पास्टरकै आउनुपर्छ। अनि पास्टरले चाहिँ भत्केको कुरालाई फेरि के गर्नु पर्यो, अब कसरी अब समाधान गर्ने हो। पास्टरको फेरि टाउको फेरि दुख्ने बेला आउँछ। पास्टर फेरि गएर प्रभुलाई भन्नु पर्यो, प्रभु अब के गर्नु, यो परिवारले गर्नुसम्म गरेछ, अब कसरी चाहिँ मिलाउनु पर्ने। अब पास्टरको फेरि अलि सुगर लेभल बढ्ने भयो, अलि प्रेसर अलिकति हाई हुने भयो, अनि फेरि जानुपर्ने भयो परमेश्वरको चरणमा घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हुन्छ। के गर्नु, अब पास्टर भएको छ, पास्टरको कामै त्यही हो। समस्या भएपछि हो त पास्टर देखा पर्नुपर्छ हो, त्यो त होइन नि खासमा। कतिपल्ट मान्छेले गलत सोर्सबाट, गलत स्रोतबाट बुद्धिलाई खोजिरहेको हुन्छ, बुद्धि ज्ञानका कुराहरू लिँदै गरेको हुन्छ अनि त्यसले चाहिँ मानिसलाई समस्यामा पार्दछ। बुद्धि ठुलो छ। दोस्रो, बुद्धि सिद्ध छ, पर्फेक्ट। बुद्धि भन्ने कुरा एकदमै पर्फेक्ट छ। परमेश्वरले तपाईँलाई पूर्ण बुद्धि दिन चाहनुहुन्छ, उहाँले एकदमै पूर्ण कम्प्लिट विजडम दिन चाहनुहुन्छ। तेस्रो, बुद्धि बढ्दैछ। बुद्धि चाहिँ घट्ने होइन, बुद्धि चाहिँ दिन प्रतिदिन बढ्दै जानुपर्छ। जति बेसी परमेश्वरको अधीनमा रहेर जिउँछ, जति बेसी परमेश्वरको भयमा जिउन थाल्छ, जति बेसी परमेश्वरको आज्ञाहरूलाई पालन गर्दै जिउँछ, त्यो व्यक्ति बुद्धिमानी बन्दै जान्छ। उसको बुद्धि बढ्दै जान्छ, बढ्दै जान्छ। हितोपदेश 9 को 9 ले हुन्छ, बुद्धिमानलाई अर्थी दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। बढ्ने कुरा हो। अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेर लुका 2 को 52 ले बताउँछ। येशू पनि बुद्धिमा बढ्दै जानुभयो। जब उहाँ बाल्यकालबाट उहाँ बढ्दै हुनुहुन्थ्यो
अनि उहाँ बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेको छ। चौथो, बुद्धि बलियो हुन्छ। बुद्धिमान व्यक्तिलाई हल्लाउन सक्दैन। बुद्धिमान व्यक्ति अत्तालिँदैन, बलियो हुन्छ। उसको सोच विचारमा ऊ एकदमै निर्धक्क साथ बस्ने, शान्तसँग बस्ने मान्छे, अत्तालिँदैन। संसारमा गडबडी आइरहेको छ भने त्यो मान्छे एकदमै ढुक्क भएर बसिरहेको हुन्छ कि उसलाई थाहा हुन्छ के हुँदैछ भनेर। एकदमै बुद्धि चाहिँ एकदमै बलियो हुन्छ। इट इज अ पिलर, इट होल्ड्स वेट। अनि यो चाहिँ बुद्धि चाहिँ खम्बा हो जसले सारा वजनलाई थामिरहेको हुन्छ, सारा वजनलाई थामिराखेको हुन्छ। तपाईँ र म परमेश्वरको घरलाई निर्माण गर्ने निर्माणकर्ताहरू हौँ। आमेन। परमेश्वरले यो दिनहरूमा उहाँको घर बनाउने, उहाँको मण्डली निर्माण गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। अनि त्यो व्यक्तिहरू चाहिँ पिलर्सको रूपमा, खाम्बाको रूपमा देखा पर्नुपर्छ। ज्ञान र बुद्धिले भरेको व्यक्ति देखा पर्नुपर्छ, जसले चाहिँ सारा वजनलाई थाम्नु सक्नुपर्छ। येशूले पत्रुसलाई भने न, यो चट्टानमाथि चाहिँ म घर बनाउँछु भनेर। रक, पत्रुसको मतलब रक, चट्टानमाथि घर बनाउँछु। येशू स्वयंले पनि भन्नुभएको छ होइन, मत्ती 7 मा, चट्टानमाथि घर बनाउनेहरू चाहिँ बुद्धिमानी भनेको छ। बुद्धिमानी व्यक्तिहरूले चट्टानमाथि घर बनाउँछ। अब चट्टानले चाहिँ जति नै ठुलो वजन किन नहोस्, वजनलाई थाम्छ। चट्टान चाहिँ त्यो भार, जति नै ठुलो भार तपाईँलाई बोकाए तापनि तपाईँले थाम्न सक्नुपर्छ। त्यसैले तपाईँ र मलाई चट्टान भनेको। आमेन। चट्टानमाथि चाहिँ येशूले उहाँको मण्डली निर्माण गर्नुहुन्छ। अनि निर्माणकर्ताहरू, मण्डली निर्माणकर्ता, चर्च प्लान्टर्सहरू चाहिँ त्यो व्यक्तिहरू हो जसले मण्डलीको सबै भार चाहिँ उनीहरूले थामिरहेको हुन्छ। किनभने उनीहरूलाई त्यो सामर्थ र शक्ति, त्यो ज्ञान र बुद्धि परमेश्वरले दिनुभएको हुन्छ। थाम्नै पर्ने हुन्छ। हरेक परिवारको समस्याहरू लिएर परमेश्वरको अघि जानुपर्ने, आफैमाथि लिनुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा वेट उछाल्ने चाहिँ पिलर हो, थाम्ने चाहिँ पिलर हो। त विजडम धेरै स्ट्रङ हुन्छ, बुद्धि, ताकि मानिसहरू त्यो पिलर्समा, त्यो खाम्बामा अडेस लगाउन सक्छ। यदि हामी मण्डलीको पिलर्स, खाम्बा बन्नेको छौँ भनेदेखि धेरै परिवारहरू हामी कहाँ आएर अडेस लिन सक्छ। तर यदि हामी खाम्बाको रूपमै छैनौँ भनेदेखि हामीमा उनीहरूले अडेस लिन सक्दैन। बुझ्नुहुँदैछ अडेस लिनु भनेको? म यो व्यक्तिमा चाहिँ म भर पर्छु, यो व्यक्तिले चाहिँ मलाई धेरै कुरामा निर्देशन दिन्छ, सल्लाह, राम्रो सल्लाह मैले यो व्यक्तिबाट पाउँछु। किनभने यो व्यक्ति चाहिँ परमेश्वरको भयमा जिउने व्यक्ति हो, वचनको आज्ञा पालनमा रहने व्यक्ति हो। त्यसैले यो व्यक्तिमा चाहिँ म के गर्न सक्छु? यो व्यक्तिमा चाहिँ म आराम गर्न सक्छु, अडेस लाग्न सक्छु भनेको। लड्नु आँटेको बेलामा अडेस लाग्न सक्छु भनेको पिलर्स चाहिँ त्यो हो। अनि आज चर्चमा त्यस्तो पिलर्सहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि तपाईँले भन्नु पर्यो, म त्यो पिलर्स बनिन्छु, म त्यो खाम्बा बनिन्छु, त्यो खम्बा म बनिनु चाहन्छु, परमेश्वरको घरको त्यो खाँबो म बनिनु चाहन्छु, म पनि त्यो वजनलाई थाम्नु चाहन्छु, त्यो भार म पनि लिन चाहन्छु भनेर त्यस्तो निस्किनु पर्यो खाँबोहरू। अहिले यो पेन्डेमिकको समयमा धेरै पिलर्सको खाँचो छ। किन भन्नुहोस् त? किनभने हरेक कुराहरू अहिले हल्लिएको छ। एभ्रिथिङ इज सेकन्ड, सबै कुरा हल्लिएको छ। अनि यो हल्लिएको बेलामा हाम्रो घरको, मण्डलीको खाँबो चाहिँ बलियो छैन भनेदेखि के हुन्छ? के हुन्छ सोच्नुहोस् न तपाईँले। बुद्धि, पाँचौं, बुद्धि आकर्षक र बहुमूल्य।
हुन्छ, बुद्धि चाहिँ एकदमै अट्र्याक्टिभ र भ्यालुएबल हुन्छ। अनि हामीले हितोपदेश 8 को 11 मा हेऱ्यो भने बुद्धिलाई कुन कुरासँग तुलना गरेको छ भन्दाखेरि किनभने बुद्धि माणिक भन्दा बहुमूल्य हुन्छ भनेको छ। माणिक भनेको चाहिँ रुबिज, त्यो एउटा धातु एकदमै महँगो, हिरा भन्दा पनि एकदमै महँगो रुबिज भन्दा पनि बहुमूल्य हुन्छ भन्दैछ। र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन, बुद्धिसँग तुलना गर्न सकिँदैन कुनै पनि कुरा। सोलोमन राजा, यदि तपाईँ र म सोलोमन राजाको ठाउँमा भएको भए हामीले के माग्थ्यो होला है परमेश्वरलाई? कतिजनाले शक्ति माग्थ्यो होला, प्रभु मलाई शक्ति दिनुहोस् ताकि म यहाँ संसारमा भएको सबै राजालाई मैले जित्न सकौँ भनेर शक्ति नै माग्थ्यो। कतिले चाहिँ धन माग्थ्यो होला, मलाई यति बेसी धन दिनुहोस् कि म धनले नै म कन्ट्रोल गर्छु, यो सारा संसारलाई म किनिदिन्छु भन्थ्यो होला। के माग्नुहुन्थ्यो? यदि आज राति तपाईँ कहाँ परमेश्वर आएर तपाईँलाई के चाहिन्छ भनेर सोध्नुभयो भने के भन्नु? सोलोमन राजाको बाउ दाउद राजालाई परमेश्वरलाई उसले माग्दाखेरि के मागेको छ थाहा छ? के मागेको छ? बाउले के मागेको थियो? सोलोमन राजाको बाबुले तपाईको भवनमा तपाईको सुन्दरतालाई हेरिरहन पाऊँ, हो कि होइन? भजन 27 मा जस्तो लाग्यो, 27 तिर होला, हेरौँ न। 27 मै जस्तो लाग्यो मलाई पनि। हो 27 मै हो, 27 को 4 मा छ, एउटै कुरा म परम प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ। जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भन्ने। अनि यो एउटा भित्री चाहना, जीवनको चाहना। तपाईँ र मेरो जीवनमा के छ चाहना? छोराले पछि गएर परमेश्वरलाई के माग्यो? बुद्धि माग्यो। बाबुले त्यो कुरा इन्टिमेसी, परमेश्वरसँगको त्यो घनिष्ठतालाई माग्यो बाबुले। छोराले धन मागेन, शक्ति पनि मागेन, तर बुद्धि माग्यो। बुद्धिले नै धन ल्याउँछ, बुद्धिले नै धन पनि ल्याउँछ, सबै कुरा ल्याउँछ। छेटो बुद्धि अचल हुन्छ, अचल, एकदमै हल्लाउन नसक्ने, इम्मुभेबल। बुद्धि चाहिँ कस्तो हुन्छ? एकदमै हल्लाउन नसक्ने, अनसेकेबल, अनचेन्जेबल, स्थिर, अचल, अपरिवर्तनीय, परिवर्तन गर्नु नसक्ने, चेन्ज गर्नु नसक्ने बुद्धि चाहिँ त्यो हो। 7 पिलर बुद्धि उपहार हो। बुद्धि चाहिँ गिफ्ट हो, उपहार। बुद्धि चाहिँ हामीले कमाउनु सक्दैन, बुद्धि चाहिँ परमेश्वरले सित्तैमा दिनुहुन्छ। अनि आज येशू ख्रीष्टलाई तपाईँ र मैले सित्तैमा पाएको हो कि पैसा तिरेर पाएको हो? कतिजनाले त्यसरी सिकाउँछ नि उता नेपालतिर, इन्डियातिर, तिमीहरूलाई नि भक्कु पैसा दिन्छ कि अनि क्रिस्चियन भएको त भन्छ नि। अस्ति हामीले सुन्दै थियो, पैसा दिएर क्रिस्चियन भएको अरे। येशू हामीले पैसा तिरेर पाएको हो? उपहार हो। उद्धार हाम्रो के पैसा तिरेर भएको हो? होइन, विश्वासद्वारा, परमेश्वरको अनुग्रह र हाम्रो विश्वासले हामीले मुक्ति पायौँ। मुक्तिलाई हामीले किन्नु सक्दैन, सित्तैमा दिएको, परमेश्वरले सित्तैमा दिएको उपहार हो भनेको छ सेल्भेसन। बुझ्नुहुँदैछ? अनि बुद्धि चाहिँ उपहार हो, हामीले कमाउन सक्दैन। संसारको ज्ञान र बुद्धि हामीले पढेर
हासिल गर्छ होला, तर माथिबाटको बुद्धि चाहिँ सित्तैमा दिएको हुन्छ। कसलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने भनेर पहिलो कोरिन्थी 12:8ले भन्छ। कसैलाई। मलाई धेरै बुद्धि चाहिन्छ, राम्रो निर्णय लिनुपर्छ। बुद्धि किन हामीलाई चाहिन्छ भन्दाखेरि हामीले गरेको निर्णय सही निर्णय हुनुपर्छ, हामीले गर्दै गरेको काम सफल हुनुपर्छ। बुद्धिले मेरो घर बनाउने छ, बुद्धिले परमेश्वरको घर बनाउने छ। आमेन। घर पनि, हाम्रो घर पनि बुद्धिले नै बनिन्छ, परमेश्वरको घर पनि बुद्धिले नै बनिन्छ। अनि यो दिनहरूमा परमेश्वरले त्यो बुद्धिजीवी व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, जो चाहिँ परमेश्वरको भयमा, जो चाहिँ उहाँको वचन अनुसार जिउँदछ। त्यस्तो व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ, किनभने त्यस्तो व्यक्तिहरू चाहिँ चर्चको लागि एउटा खाँबोको रूपमा चाहिन्छ, जससँग मानिसहरू अडेस लाग्न सक्नुपर्छ। आमेन। उनीहरूले त्यो व्यक्तिहरूलाई भरोसा गर्न सक्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ। त्यस्तो व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। जिजस इज बिल्डिङ अ स्ट्रङ चर्च। यो दिनहरूमा परमेश्वरले बलियो मण्डलीलाई बनाउन चाहनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि त्यसमा तपाईँ र म पिलर्सको रूपमा, खाँबोको रूपमा हामी खडा हुनुपर्छ। आमेन। खडा हुनुपर्छ। याकुब 3:17-18 हेऱ्यो भने यो दुईवटा पदले धेरै बुद्धिको बारेमा व्याख्या गरेको पाउँछ। बुद्धि चाहिँ के हो भन्ने कुरा। जुन बुद्धि स्वर्गबाट आउँछ, बुद्धि चाहिँ स्वर्गबाट आउँछ, यो संसारको कुराहरूबाट आउँदैन। बुद्धि चाहिँ पहिला चाहिँ कहाँबाट आउँछ भन्दाखेरि स्वर्गबाट आउँछ। त्यो पहिलो शुद्ध हुन्छ भन्दैछ। बुद्धि चाहिँ शुद्ध हुन्छ, प्योर हुन्छ, प्योर। अहिले हामीलाई शुद्ध कुरा हामीलाई संसारमा खोज्यो भने भेट्दैन। दुध किन्नु गयो भने पानी मिसाएकै हुन्छ हो, के केमिकल लगाएर बनाएको हुन्छ। गाईको दुध भन्छ, तर त्यसलाई छुर्पी बनाएर अथवा घिउ बनायो भने घिउ जस्तै हुँदैन। नानीहरूले पनि मन पराउँदैन, नानीहरूलाई पनि थाहा भइसक्यो अरिजिनल हो कि डुप्लिकेट हो भनेर। प्योर प्योर पाउनै गाह्रो छ। मौरीको मह भन्दा प्योर भनेर बाहिर चाहिँ चाखा देखाइरहेको हुन्छ, अनि त्यो ढाकीमा यति घुमाउँदै गरेको हुन्छ, यस्तो हेर्दा अरिजिनल रहेछ, चाखासँगै रहेछ भनेर किन्नु कि बोतलमा हालेको हुन्छ, भरे त त्यो सबै त्यसमा त चिनी पो मिसाएको हुँदो रहेछ। प्योर भेट्नै गाह्रो पर्छ। म अस्तिको दिन कोइम्बेडु मार्केटमा गएको थिएँ, अनि त्यहाँ घिउको दोकान रहेछ कि यहाँ अरिजिनल घिउ पाउँछ भने त त्यो मान्छेले राम्रैसँग भने यहाँ अरिजिनल त पाउँदैन अरे। राम्रोसँगले भने प्योर पाउँदैन भने। अनि यहाँनिर भनेछ बुद्धि चाहिँ स्वर्गबाट आउँछ, त्यो पहिला शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, पिसफुल, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ भनेको छ। यहाँ 8वटा कुराहरू छ। यहाँ बुद्धि चाहिँ त्यो हो। बुद्धि चाहिँ कस्तो हुन्छ? संसारबाट आएको र परमेश्वरबाट आएको बुद्धि हो कि होइन भनेर चाहिँ हामीले त्यसलाई मूल्याङ्कन गर्नु पर्यो भनेदेखि हामीले यो याकुब 3:17लाई पल्टाएर चाहिँ हेर्नुपर्छ। मलाई फल्नाले बुद्धि त दियो यो बारेमा, तर यो बुद्धि चाहिँ कस्तो खालके हो भनेर चाहिँ यो खण्डलाई पढ्यो भने थाहा हुन्छ। कतिजनाले दिएको बुद्धिले चाहिँ मान्छेलाई समस्यामा पार्छ। कतिजनाको बुद्धिले चाहिँ त्यसरी मान्छेलाई समस्यामा पार्छ, किनभने त्यो संसारबाट आएको हुन्छ। माथिबाट आएको बुद्धिले चाहिँ समस्यामा पार्दैन, समस्याबाट जोगाउँछ, बचाउँछ। आमेन। हामीलाई बुद्धि माथिबाट चाहिन्छ। माथिबाट आएको बुद्धि चाहिँ शुद्ध हुन्छ। भन्नुहोस् त, शुद्ध हुन्छ। र हामी त्यो बुद्धिको चाहना र इच्छा
राख्नुपर्छ, त्यो बुद्धि र चाहनाको इच्छा राख्नुपर्छ। बुद्धिमानीसँग हिँड्नुहोस्, हामी बुद्धिमानीसँग हिँड्नुपर्छ। तपाईँ र म कस्तो व्यक्तिहरूसँग हामी हिँड्दैछौँ, कस्तो व्यक्तिहरूसँग समय बिताउँदैछौँ, हामी होशियार हुनुपर्छ। यदि हामी बुद्धिमानी व्यक्तिहरूसँग, परमेश्वरको भय मान्ने व्यक्तिहरूसँग, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिहरूसँग हामी समय बिताउँदैनौँ भनेदेखि हामी संसारिक सोच विचार, झुट, छल कपट गर्ने व्यक्तिहरूसँग ज्यादा हामी समय बिताउँदैछौँ भने त्यही व्यक्तिको अभिषेक हामीमा पनि सर्न सक्छ। हामी पनि त्यस्तै हुनसक्छ। किनभने कानले सुन्छ नि तिनीहरूले बोलेको, तिनीहरूले भनेको कुराहरू कानबाट पस्छ। बुझ्नुहुँदैछ? हामी होशियार हुनुपर्छ। जहिले पनि हामी स्कुलमा पढ्दै गर्दाखेरि हाम्रो मित्रहरू एकदमै हामीले ज्ञानी मित्रहरू एकदमै बनाएको छ भनेदेखि हाम्रो पनि मार्क्सहरू राम्रो हुन्छ। किनभने उनीहरूले सिकाउँछ नि त, यो यस्तो हो, यो यसरी गर्नुपर्छ भनेर। तर हाम्रो साथीहरू लद्दु पाडे छ भनेदेखि हामी पनि फेल हुन्छ, तिनीहरू पनि फेल भइरहेको हुन्छ, कहिले पास हुँदैन। कतिजना म्याथ्समा एकदमै कमजोर हुनुहुन्छ, म्याथ्समा ज्ञानी एक्सपर्ट भएकोहरूसँग मित्रता गाँच्नुपर्छ। अनि उनीहरूले सिकाउँछ, अनि उनीहरूसँग बस्दा रहँदा फ्रेन्डसिपमा रहँदाखेरि एक दिन हामी पनि म्याथमेटिक्समा एकदमै एक्सपर्ट हुन्छ। बुझ्नुहुँदैछ? तपाईँको मित्र कस्तो छ? तपाईँभन्दा पनि लड्डु पाडे छ? तपाईँभन्दा पनि लड्डु पाडे भनेपछि त तपाईँ चाहिँ एकदमै बुद्धिजीवी भनेर बसेको हो भनेदेखि चाहिँ सिक्ने मौका छैन। तपाईँले सिकाउँदा तपाईँ पनि त्यस्तै हुन्छ कोही बेला। तपाईँले सिक्ने मौका पाउँदैन। सिकाउनु पर्छ अरूलाई, तर आफूले पनि सिक्नु पर्यो नि त। कसबाट सिक्दैछ? बुझ्नुहुँदैछ? हामीले हाम्रो मित्रता चाहिँ अलिक ज्ञानी बुद्धिजीवी मित्रताहरू पनि राख्नुपर्छ, ताकि अचानक केही घटना घटे, समस्या भयो भने टक मित्र मेरो यस्तो भयो, के गर्नुपर्ने हो, अनि टक डाइरेक्सन दिन्छ। बुझ्नुहुँदैछ? हितोपदेश 13:20 हुन्छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ भन्दैछ। त्यही लागि बुद्धिमान बन्नु छ भने बुद्धिमानसँग हिँड्नु। नाम पत्तै बुद्धिमान भएकोसँग चाहिँ नजानु है। फेरि ओ भाइको नाम त बुद्धिमान रहेछ, म त बुद्धिमानसँग हिँड्नु भनेको छ। यहाँ बाइबलमा बुद्धिमानसँग हिँड्ने चाहिँ बुद्धिमानै बन्छ अरे भन्छ, झन् लद्दु पाडै हुन्छ। कतिजनाको नाम बुद्धिमान हुन्छ तर बुद्धि एउटै हुँदैन। त्यस्तो व्यक्तिहरू मैले देखेको छु। धनबहादुर नाम हुन्छ तर धन चाहिँ प्याट्टै हुँदैन, ब्याङ्कमा जिरो हुन्छ, माइनस, ऋणले थिचेर चेप्टिरहेको हुन्छ। जहिले पनि हाम्रो नामको एगेन्स्टमा चाहिँ शैतानले काम गर्छ। सुरुदेखि नै हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो नाम अनुसार हाम्रो जीवन हुनुपर्छ, नाम अनुसार हाम्रो भविष्य त्यसरी बन्दै जानुपर्छ भनेर चाहिँ शैतानलाई चाहिँ हामीले डाँट्नुपर्छ, काम गर्नु दिनु हुँदैन। नामको एगेन्स्टमा त्यो जहिले पनि काम गर्छ। हामीले एउटा सिरिज अध्ययन गऱ्यो नि, व्हाट्स इन अ नेम भने, नाममा चाहिँ के छ भनेर। त्यो सिरिजले हामीलाई धेरै सिकायो है। त्यसले गर्दा नानी जन्मिने बित्तिकै मन परि नाम नदिनुहोस् नि। सलमान खान, कुनी के खान, ऐश्वर्या राई, नाम दिन्छ तर नामको अर्थ नै जानेको हुँदैन। त्यो नाम दिँदाखेरि त्यो नामको अर्थ हुनुपर्छ। त्यो अर्थ कहाँबाट आएको हो, कुन चाहिँ कन्टेक्स्टबाट निकालेको हो, गुगलमा सर्च गरेर, अहिले त गुगल छ नि त, हेर्नु पऱ्यो नि त। सबभन्दा पहिला चाहिँ त्यो नामको अर्थ हुनुपर्छ। धनबहादुर भनेर नाम राख्छ, पछि धनै पाएन भने के गर्ने, धनै कमाउनु सकेन भने के गर्ने। तर मैले धनबहादुर नराख्नु भनेको होइन, राखेँ भनेदेखि चाहिँ अब यसले चाहिँ धन ल्याउँछ भन्दै घोषणा गर्नु पर्यो। यो छोरालाई मैले धनबहादुर किन राखेको, यसले चाहिँ एक दिन यस्तो धन लिएर आउनेछ संसारमा, मेरो परिवारमा हामी धनवान बनिनेछौँ,
पछि गएर त्यो छोराले आमा आत्मिक धन ल्यायो भने चाहिँ के गर्ने? स्वर्गीय धन। जो छोराले भन्छ संसारको धन त कमाउनु सकिनँ आमा, तर मैले स्वर्गको धन चाहिँ प्रशस्त कमाएको छु भने त्यसमा पनि खुसी हुनु पर्यो। आमेन। प्रभुको काम गर्ने दिलो ज्यानले गर्ने व्यक्तिहरूले धन संसारको धनमा उनीहरूको ध्यान हुँदैन। किनभने येशूले नै भन्नुभएको छ नि, संसारमा धन नथुपार माथि थुपार भनेको छ। त्यसले गर्दा कतिजना माथिबाटै थुपार्नु कोसिसमा हुन्छ। त्यो पनि राम्रै हो, मरेपछि त लाने त होइन। संसारको धन त संसारमै छोडेर जाने हो। अनि किन रात दिन टेन्सन भएर भात नखाएर निन्द्रा नलागेर छटपटेर बुढी कुटेर नानी कुटेर घरको कुकुरहरूलाई कुटेर त्यस्तो कामहरू गर्दै बस्छ कतिजना धन नपाएर क्या। हितोपदेश 11:14 भन्छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। हामीले सल्लाह धेरै व्यक्तिहरूसँग लिनुपर्छ। हामीले जे पनि गर्छौँ, बिजनेस गर्दाखेरि भयो, हामीले बिहा गर्ने बेलामा हरेक कुरामा हामीले सल्लाह लिनुपर्ने हुन्छ। सल्लाह बिना गऱ्यो भने चाहिँ खरानीको डल्ला हुन्छ। अनि अर्को चाहिँ बुद्धिमानले हात राखेर आशिष दिने काम गर्छ, अनि त्यो बुद्धि चाहिँ उनीहरूको जीवनबाट बग्छ। हामीले मैले यो के अरे न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्टमा हेर्दै थियो, इम्पार्टेसन भन्ने शब्द इङ्ग्लिसमा चलाएको छ। इम्पार्टेसन भनेको चाहिँ हात राखेर त्यो अभिषेक बगाउने, सार्ने, इम्पार्ट गराउने। अनि त्यो कार्यहरू चाहिँ हामी ओल्ड टेस्टामेन्टदेखि नै हामीले उदाहरणको रूपमा हेऱ्यौँ भने थुप्रै छ हात राखेर इम्पार्ट गरेको। अनि बुद्धिमानले हात राखेर अरूलाई बुद्धि सार्न सक्छ, इम्पार्टेसन। बुझ्नु हुँदैछ? इम्पार्टेसन अफ विजडम त्यसरी पनि सार्न सकिन्छ। त्यो अभिषेक, बुद्धिको अभिषेक त्यसरी बग्नु सक्छ। व्यवस्था 34:9 गएर हेऱ्यो भने, अब नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए भन्दैछ। यहोशू चाहिँ बुद्धिको आत्माले परिपूर्ण थिए किनकि मोसाले आफ्नो हात तिनीमाथि राखेका थिए भन्दैछ। अब बुद्धि चाहिँ कहाँबाट आयो? मोसा बुद्धिजीवी व्यक्ति हो नि, त्यत्रो मान्छेहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भनेपछि कत्रो ठुलो लिडरसिप, अब कति ठुलो भार जिम्मेवारी परमेश्वरले मोसामाथि दिनुभएको थियो। अनि मोसालाई त्यो लिडरसिपको साथसाथ ज्ञान र बुद्धिले पनि भरिदिनु भएको थियो। अनि उसले आफ्नो आउनेवाला अपकमिङ लिडरलाई यहोशूलाई हात राखेर त्यो बुद्धि इम्पार्ट गरेको। आमेन। त्यसैले मोसापछि यहोशूले इजरायलीहरूलाई कनान देशमा प्रतिज्ञा गरेको देशमा लानुमा सफल भयो। आमेन। अनि अगुवाहरूले त्यसरी आउनेवाला अगुवाहरूलाई इम्पार्टेसन गर्नुपर्छ। त्यसरी हात राखेर इम्पार्टेसन भन्ने कुरा चाहिँ यो बिब्लिकल हो। अनि बुद्धि पनि हामीले इम्पार्ट गर्न सक्छौँ। हामीले प्रार्थना गर्नुपर्छ स्पिरिट अफ विजडमको लागि, बुद्धिको आत्माको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरलाई माग्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ बुद्धि माग्नुहोस्। यदि तपाईँलाई बुद्धिको खाँचो परेको छ, बुद्धि छैन भनेदेखि, अहिलेसम्म बुद्धि बिनै जिउनु हुँदैछ भने त्यो बुद्धि माग्नुहोस्। अब किनभने बाइबलमा भनेको छ याकुब 1:5 यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। आमेन। आज हामीले बुद्धि माग्नुपर्छ। यो महामारीले गर्दाखेरि हाम्रो संसारको, हाम्रो देशको, हाम्रो हरेक कुरामा इकोनोमी एकदमै के भएको छ? डाउन भएको छ, नाजुक अवस्थामा छ। हामीलाई यो समयमा बुद्धि चाहिन्छ, कसरी जिउनु पर्ने। बुद्धिको खाँचो छ। कतिजनाले पैसा चाहिन्छ, पैसा भयो भने त बुद्धि त भइहाल्छ नि भन्दै होला। होइन, तपाईँलाई कसैले पैसा दियो अरे 5 लाख चलाउनु जानेन भने, यो ओएमआर रोड तपाईँलाई थाहा छ नि, ओएमआर हाम्रो त्यहाँनिर चर्च छ, ग्यारिजिम चर्च होइन, त्यहाँनिर हामी सङ्गति गर्छौँ। त्यो एरियामा पहिला म 96-97 त्यहाँ भाडामा बस्थेँ। हामी साथीहरू, ब्याचलर केटाहरू
अनि अहिले त्यहाँ त त्यस्तो खालको घरै छैन। ठुलो इन्डस्ट्रीहरू जस्तो क्या आइटी इन्डस्ट्रीहरू मात्रै छ त्यहाँ त। अनि त्यहाँको मान्छेलाई त्यहाँनिर गएर चाहिँ हेऱ्यो भनेदेखि त्यो जमिनदारलाई नेपालीमा काजीमान भन्छ। म कोही कोही बेला मेरो नानीहरूलाई काजीमान भन्छु होइन। जमिनदार त्यस्तो व्यक्तिहरू जमिन बेचेर पैसा करोड पाए, पैसा चलाउन नजानेर त्यो पैसा कसरी उडायो, कति समयमा उडायो, अहिले त्यही आइटी इन्डस्ट्रीको चौकीदार भएर बसिरहेछ। मालिक, जमिनको मालिक, उनीहरूलाई त्यो जमिनसँग साह्रै एट्याचमेन्ट छ क्या, इमोसनली एट्याच भएको कारणले गर्दा बरु म मरेँ भने यही अफिसकै अगाडि नै मर्छु भनेर तिनै लडिरहेको हुन्छ पुरा खाएर। अनि त्यहाँ गएर सोध्यो भने यो चाहिँ पहिला यो जमिनको मालिक चाहिँ उही नै हो, त्यो लडेकै मान्छे, त्यहाँ गेटमा चौकीदार छ नि उही हो मालिक चाहिँ। त्यो पैसा कसरी उडायो हो। सोलोमन राजाले मलाई धन चाहियो भनेन, मलाई बुद्धि चाहियो, बुद्धिले चाहिँ धन ल्याउँछ। आमेन। कतिजनालाई बुद्धि चाहिएको छ भन्नुहोस् त, हात उठाउनुहोस् न, मलाई बुद्धि चाहियो भनेर। सबैलाई नै चाहिएको रहेछ हौ। यो महामारीको समयमा हामी सबैलाई बुद्धिको खाँचो छ, अझै बुद्धि बढ्नुपर्छ। अनि बुद्धिको स्रोत चाहिँ को? परमेश्वर। अनि बुद्धि चाहिँ उपहार हो, सित्तैमा आउँछ, कमाउनु पर्दैन। हामी जस्ट परमेश्वरको भय मान्नु पर्यो अनि उहाँको आज्ञाहरूलाई पालन गर्नुपर्छ, अनि बुद्धि बढ्दै जान्छ। आमेन। कतिजना बाइबल पढ्नुहुन्छ, कतिजना प्रार्थना गर्नुहुन्छ, अनि बाइबलले भनेको वचन अनुसार कतिजना जिउनु हुँदैछ? हात चाहिँ नउठाउनुहोस्, किनभने हात उठायो भने छाउको मान्छेलाई थाहा हुन्छ यसले ढाँड्दैछ भनेर। त्यसले गर्दा हात नउठाउनुहोस्, मनमै राख्नुहोस्, अनि प्रभुलाई भन्नुहोस् आजदेखि उता चाहिँ म पक्का वचन अनुसार जिउँछु भनेर। अनि वचन अनुसार जिउनेहरू चाहिँ बुद्धिमानी हुन्छ। आमेन। हुन्छ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ, हामी प्रभु भोजको कार्यक्रममा जानेछौँ, अनि हामी जतिजना फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ। प्रभुले यो समयमा तपाईँलाई, तपाईँको परिवारलाई सम्हाल्नु भएको होस्। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भनेदेखि तपाईँले जीवनको स्रोत येशू हुनुहुन्छ, येशूलाई विश्वास गर्नुहोस्। तपाईँले आफ्नो जीवन येशूको हातमा समर्पण गर्नुहोस्, किनभने यो डरलाग्दो समय भएर हामी गइरहेको छौँ। अनि यो डरलाग्दो समयमा हामीलाई परमेश्वरको साथ चाहिन्छ, हामीलाई परमेश्वरको सहायता चाहिन्छ, परमेश्वरको बुद्धि चाहिन्छ। उहाँको बुद्धि बिना हामी अघि बढ्न सक्दैनौँ। हामीलाई उहाँको बुद्धि र ज्ञानको खाँचो छ। त्यसले गर्दा आफैले आफैलाई येशू ख्रीष्टको हातमा समर्पण गर्नुहोस्।